अरूले सार्वजनिक कार्यको मूल्याङ्कन भनेपछि हामीले दुई तिनवटा वर्ड चाहिँ बुझ्नु पर्यो। यसको सार स्पिरिट बुझेपछि अनि बल्ल त्यो विधिमा कुनै ठुलो कुरो छैन। यसको मेन कुरा चाहिँ अगाडिकै छ, नागरिकहरूबाट सार्वजनिक कार्यको नागरिकबाट मूल्याङ्कन अथवा नागरिकबाट सार्वजनिक कार्यको मूल्याङ्कन। नागरिकबाट किन मूल्याङ्कन हुनु पर्यो अथवा किन धारणा आयो, को हुन् नागरिक, किन गर्न पर्यो, यसको सबभन्दा ठुलो कुरो यो। र सार्वजनिक कार्य भने के, यो पनि तपाईँले बुझ्नु जरुरी छ। अनि बल्ल मूल्याङ्कनको सन्दर्भ त हामी अनुगमन मूल्याङ्कनका कुरा पढिसकेका छौँ, त्यसमा केही भएन। अब नागरिक हामीले बुझिसकेकै छौँ, राज्यका मालिक हुन्, राज्यका अवयव हुन्। नागरिक राज्य बन्नका लागि राज्यको एउटा मूलभूत अवयव जिटिपिएसआर मध्येको एउटा अवयव के हो, नागरिक। नागरिकलाई हामी जनता पनि भन्ने भयौँ, त्यो अर्थले त्यहाँ जनसङ्ख्या जनता जे भनेका छौँ। नागरिक को हुन् त भन्दा राज्यको अवयव हुन् र राज्यको मालिक तथा अंशीदार। पहिलो कुरा यो, आज शासन प्रणाली तथा राज्य प्रणालीको मालिक नै केन्द्रबिन्दु नै नागरिक। त्यसैले पहिला पाठ हामीले के बुझ्नु पर्यो भने राज्यको अवयव, मूल अवयव तथा राज्यका मालिक तथा अंशीदारका रूपमा नागरिकलाई लिन्छौँ, सार्वसत्ता सम्पन्न नागरिक भनौँ। र नागरिकमा सार्वसत्ता रहन्छ, नागरिकमा मूलत अब हामी फेरि एकात्मक सङ्घ के अरे राजतन्त्रात्मक अथवा अन्य शासन प्रणालीका हिसाबले पनि त्यहाँ हुन हुँदैन भन्ने होइन, उदारीकृत शासन प्रणालीमा सार्वसत्ता नागरिकमा रहन्छ, राज्यका मालिक। अनि मैले अस्ति नै पनि कुनै बेला भनेको थिएँ तपाईँहरूलाई, नागरिक भनेका जिडिएसका गढ हुन्, गढ जिडिएसका गढ हुन्। के भनेको त्यो भन्दा शासन विकास र सेवा प्रभाव अथवा राज्यका शासन प्रणालीका जेनेरेटर, अपरेटर र डेस्ट्रोयर हुन्। यहाँ भन्न खोजेको अर्थ के हो भने हाम्रो शासन विकास र सेवा प्रभावका उत्पादक पनि हुन्, सर्जक हुन्, सर्जक हुन् र उपभोक्ता समेत हुन्। सर्जक, संवाहक र उपभोक्ता समेत हुन्। र जिडिएसको केन्द्रबिन्दु नै नागरिक हुन्, जिडिएसको केन्द्रबिन्दु नै नागरिक हुन्। यति कुरा हामीले बुझ्नु पर्यो, यही हो, यही नै हो नागरिकको सन्दर्भ। अब के हो भन्दाखेरि, अब यहाँनिर नागरिक भनेको सरकार भनेको के हो त भन्दा राज्यको राज्य सञ्चालनमा जन नागरिकको प्रतिनिधि, नागरिकको एजेन्ट हो। सरकार के हो त भन्दा नागरिकहरूको एजेन्ट हो। नागरिक मालिक हुन्, सेयर होल्डर हुन्। सरकार के हो भन्दा एजेन्ट हो। सरकारले गर्ने काम एजेन्ट, जनताको एजेन्सीको काम गर्ने हो, जिडिएस सम्बन्धी एजेन्सी कार्य गर्ने हो, उसले अरू केही होइन। त्यसैले सरकार अब प्रिन्सिपल एजेन्ट भनेको नागरिक प्रिन्सिपल हुन् र सरकार चाहिँ एजेन्ट। अब आफ्नो प्रतिनिधिले, प्रतिनिधि त आफ्नो हितमा काम गरे कि गरेन भनेर मूल्याङ्कन गर्नु नागरिकको अधिकार र जिम्मेवारी दुवै हो। नागरिकको अधिकार पनि हो र जिम्मेवारी पनि हो। किन भन्दा आफ्नो प्रतिनिधिले आफ्नो हितमा काम गरिरहेको छ कि छैन, त्यो ओआरएसलाई राख्ने कि नराख्ने, होइन। तपाईँलाई कुनै ओआरएसले, कुनै प्रतिनिधिले काम राम्रो गरिरहेको छैन भने ओआरएस फेर्नुहुन्छ, ओआरएसलाई परिवर्तन गर्नुहुन्छ, ओआरएस माथि खबरदारी गर्नुहुन्छ। भनेपछि आफ्नो हितमा काम गरेको छ कि छैन भनेर मूल्याङ्कन गर्ने त तपाईँलाई अधिकार छँदै छ। त्यसैले सार्वजनिक कार्यको, अब यहाँ सार्वजनिक कार्य आउँला हामीले, अनि त्यसैले प्रतिनिधिले के गरिरहेछ, आफ्नो हितमा काम भइरहेछै छैन भनेर त्यसको लेखाजोखा गर्नु, मूल्याङ्कन गर्नु नागरिकको अधिकार पनि हो र उसको त्यो जिम्मेवार पनि, एउटा नागरिकले त्यो काम गर्नु पनि पर्छ। त्यसैले अधिकार र जिम्मेवारी दुइटै हो भन्ने अर्थमा हामी बुझ्नु पर्यो। यति बुझौँ, यो बाहेक अरू कुरा बुझ्दैन, अहिले केही भन्नु पर्दैन नागरिकको सन्दर्भ। त्यसपछि दोस्रो छ सार्वजनिक कार्य। यसको मेन टपिक्स र मकसद नै यति हुन्, तपाईँलाई त्यो कुरा ख्याल गरिरहनु, तलको कुरो केही छैन, त्यो विधि मात्रै हुन् ती पछाडिका कुराहरूलाई। मेन अघिल्लो टपिक्स हो तपाईँलाई कन्सेप्ट बुझ्ने। अनि अब सार्वजनिक कार्य के हो त,
भने भने हामीले सरकार तथा सरकारको तर्फबाट सरकार तथा शासकीय साझेदारबाट सरकार तथा शासकीय साझेदारबाट जनहितमा गरिएका सम्पूर्ण कार्यहरू नै सार्वजनिक कार्य सरकार तथा शासकीय साझेदारबाट जनहित प्रवर्धनका सन्दर्भमा गरिएका सम्पूर्ण कार्य भनेको जिडिएस होइन, सम्पूर्ण कार्यहरू नै अथवा आरडिएस भन्नुहोस्, नियमन विकास र सेवा प्रवाह सम्बन्धी कार्यहरू नै सार्वजनिक कार्य। यति हो, सार्वजनिक कार्य कसको जिम्मेवारी हो? सरकारको जिम्मेवारी हो। सार्वजनिक कार्य के हो? नागरिकको अधिकार हो। यो दुईटा कुरा पनि हामीले बुझिहालौँ। सार्वजनिक कार्य भनेको के रहेछ त भन्दा, आज सरकारले राज्य सञ्चालन सम्बन्धमा जे काम हुन्छन् त्यो नै सार्वजनिक कार्य। सार्वजनिक कार्यलाई सार्वजनिक प्रशासन, शासन प्रणाली, शासन व्यवस्था आदि विभिन्न नामले चिनिन्छ। सार्वजनिक कार्य भनेको सार्वजनिक हितका लागि गरिएका र सरकार तथा सरकारको तर्फबाट अथवा शासकीय साझेदारबाट गरिएका समग्र क्रियाकलाप नै सार्वजनिक कार्य हुन्। भनेपछि सार्वजनिक कार्य कसले गर्ने हो? सरकारको त जिम्मेवारी नै हो। सरकारले पनि गर्छ, आफैले पनि गर्छ, आफ्ना फेरि उसले पनि त एजेन्ट नियुक्ति गर्छ, फेरि उसका पनि त सहयोगीहरू हुन सक्छन्, त्यहाँ एजेन्ट पनि सहयोगी नियुक्ति गर्न सक्छ, सहयोगी परिचालन गर्न सक्छ। जिम्मा आफ्नै हो, उत्तरदायित्व आफ्नै हो, र त्यो आफ्नो जिम्मा तथा उत्तरदायित्व पुरा गर्ने क्रममा सहयोगीहरूबाट पनि काम गर्न सक्छ। यसैले सार्वजनिक कार्य सम्पादन सरकार आफैले वा आफ्नो अन्य शासकीय साझेदार एवं सहयोगीद्वारा पनि सम्पादन गर्न सक्छ। तर यी सबैको उत्तरदायित्व कसमा रहन्छ? अन्तिम उत्तरदायित्व सार्वजनिक कार्यको अन्तिम उत्तरदायित्व सरकारमै रहन्छ। सरकारको हो, जनताको प्रतिनिधि हो। राज्य सञ्चालन सम्बन्धमा, जिडिएस सम्बन्धमा सरकार जनताको प्रतिनिधि हो। यति हो, वारेस हो, होइन, उसको एजेन्ट हो। हामीले एजेन्ट र प्रतिनिधि नेपाली अङ्ग्रेजी मात्रै हो, त्यसैले ऊ सरकार भनेको एजेन्ट हो। यो किसिमले बुझौँ। र अब सार्वजनिक कार्यका सन्दर्भमा यो सार्वजनिक कार्यले केलाई बुझाउने हो भने, समग्र जिडिएसका आरडिएसका कार्यहरू नै सार्वजनिक कार्य हो। भनेको जनतामा सार्वजनिक कार्यलाई हामी सार्वजनिक सेवाको नामले पनि चिन्छौँ। अब अर्को रूपमा भन्ने हो भने तपाईँले सार्वजनिक सेवाको नामले पनि चिन्छौँ सार्वजनिक कार्यलाई। किन? सार्वजनिक सेवा प्रवाहमा हामीले पढिसकेका छौँ कि सरकार तथा सरकारको तर्फबाट जनतालाई प्रदत्त सम्पूर्ण वस्तु तथा सेवा सार्वजनिक सेवा हो भनेर हामी पढिसकेका छौँ। त्यो सबै नियमन सेवा, विकास सेवा, होइन, सबै किसिमका सेवा भनिसकेका छौँ। भनेपछि समग्र सेवाको बारेमा कुरा गरिसकेका छौँ। त्यसैले सार्वजनिक कार्य के हो? अब म सल्लाह हालिदिनुहोस्, तपाईँलाई निरन्तर कार्य हो, राज्यसँगै सुरु भयो, होइन, 11 लहरसँगै यसमा विकास तथा सुधार हुँदै गए। यो निरपेक्ष हुँदैन, सापेक्ष हुन्छ। सार्वजनिक कार्य गतिशील हुन्छन्, यसका विविध आयाम छन्, बहुआयामिक विषय हो यो। सरकारको जिम्मेवारी हो, नागरिकको अधिकार हो, सरकार र नागरिक बीचको सम्बन्ध सेतु पनि हो। तपाईँलाई सरकार र नागरिकलाई जोड्ने के त दसैँ, त्यही सार्वजनिक कार्यले जोड्ने त हो। अर्को के हो भन्दा, सरकारको मूल्याङ्कन सूचक पनि हो। सरकारको मूल्याङ्कन सूचक होइन, त्यही भएर अब मूल्याङ्कन जोड्न खोज्यो। त्यसैले सरकारको मूल्याङ्कन सूचक पनि सार्वजनिक कार्य हो। उसले जे गरेका छ त्यही मूल्याङ्कन गर्ने हो, त्यो बाहेक अरू मूल्याङ्कन गर्ने आधार टाइप के छैन। सरकारले जे कार्य गर्छ त्यही कार्यको आधारमा हामीले मूल्याङ्कन गर्ने हो भनेपछि सरकारको मूल्याङ्कन सूचक समेत हो। यति कुरा हामी सार्वजनिक कार्यमा बुझौँ, अरू केही बोलिरहनु पर्दैन। सरकार तथा सरकारको तर्फबाट जे गरिन्छ जनहितमा ती सबै कार्यहरू सार्वजनिक कार्य, सबै सार्वजनिक, होइन, चौधरी ग्रुपले चाउचाउ उत्पादन गरेको सार्वजनिक कार्य नै। तपाईँलाई अहिले वर्ल्ड लिङ्कले तपाईँलाई अथवा सुबिसुले उहाँहरूको कुनैले तपाईँलाई जे होइन दिस होमले तपाईँलाई इन्टरनेट सेवा दिइरहेको छ, सुविधा दिइरहेछन् भने ती सबै तपाईँको सार्वजनिक सेवा नै होइन। र तपाईँलाई अहिले घर घरै बिहान बिहानै होइन दुध पुर्याइरहेछ भनेपछि ग्यास पाइरहेछ, जसले सप्लाई दिइरहेछ, ती सबै सार्वजनिक कार्य नै। त्यसैले सरकारले जनतालाई गर्नुपर्ने काम चाहिँ शासकीय साझेदारले गरेको हो, त्यो पाठमा छ। यी चाहिँ सार्वजनिक कार्य हुन् भनेर हामीले बुझ्नु। प्राइभेट तर्फबाट पनि त सामानहरू सप्लाई गरिरहेको हुन्छ, त्यो पनि सार्वजनिक कार्य। त्यही त कन्सेप्ट बुझिरहनु भनेको उर्वशी जी,
कुरो के हो भने सरकार तथा शासकीय सहायताबाट जनहितमा गरिएका अथवा जनता जनतालाई उपलब्ध गराइएका वस्तु तथा सेवाहरू अथवा जनहितमा गरिएका या सेवा भन्ने शब्द प्रयोग नगरेर कार्य भने हुनाले जनहितमा गरिएका सम्पूर्ण कार्यहरू सबै अथवा जनतालाई केन्द्रबिन्दुमा राखेर गरिएका समग्र कार्यहरू जनता बिना कुनै काम त त्यसको ग्राहक त कुनै हुनु भएन। त्यसैले यो सार्वजनिक कार्यका उप होइन भनौँ सार्वजनिक कार्यका उपभोक्ता को हुन् त्यसको आधार को हुन् मूल आधार। त्यसैले त गड भनेको सार्वजनिक कार्यको गड भनेकै को हो भन्दा नागरिक हो। त्यसैले सार्वजनिक कार्य भनेको सार्वजनिक कार्य सरकार आफैले पनि गर्छ शासकीय सहायताबाट पनि गराउँछ भनेको अर्थ त्यति हो नि होइन। त्यसैले यहाँ जसले दिए पनि सेवा जहाँबाट जे काम गरे पनि ती सबै सार्वजनिक कार्य हुन् भनेर भन्नु खोज्यो। अब हामीले विषय वा प्रसङ्गले अर्को अर्थ नलागे तपाईँलाई अब हामीले झट्ट बुझ्ने बेला सार्वजनिक कार्य भनेको सरकारले गरेका काम भन्ने बुझ्छौँ त्यो मात्र त होइन। जस्तै एकछिन भन्नु कारण किन भने तपाईँलाई बाटो बनाउने अब तपाईँको कन्सेप्ट उर्वशी जिल्लाको कुनै कन्सेप्ट किन के अरे कुनै कन्फ्युजन भएको भए म क्लियर गरिदिन्छु। बाटो बनाउने भनेको एउटा सडक बनाउने कुरा तपाईँले सडक बनाउँदाखेरि त सरकारले त उत्तरदायित्व वहन गरिरहन्छ फेरि ठेकेदारले बनाइरहन्छ निजी क्षेत्र होइन। बाटो कसले बनायो भन्दाखेरि यो बाटो के हो भन्दा सरकारले बाटो बनाएको यो सडक विभागको बाटो अथवा स्थानीय तहको बाटो जे भन्नु होला तपाईँले जे भन्नु त्यो बाटो कसले बनायो सरकारले। सरकार आफैले त बाटो खन्नु जाँदैन थियो आखिरी अन्तिममा कसले उसले ठेक्कापट्टाको गरिरहेछ कसले गर्ने यो ठेक्कापट्टा भन्दा फेरि ठेक्कापट्टामा सहभागी को निजी क्षेत्र भनेपछि त्यो निजी क्षेत्रले गरेको काम भोलि तपाईँ सार्वजनिक सुनवाई सडक निर्माण सम्बन्धी सार्वजनिक सुनवाई भनेर त्यहाँ कुरा आयो भने आखिर काम कसले गर्यो सरकारले पनि गर्यो सरकारले आफ्नो प्रतिनिधिबाट पनि गर्यो कुरा त्यो जस्तै बाटो बनाउँदा त सरकारले लगानी गरे हुन्छ यो निजी क्षेत्रको व्यापार विस्तारमा के गरे हुन्छ सरकारले लगानी गर्छ नि सर बाटो बनाउँदा तर निजी क्षेत्रको व्यापारमा त उसले सरकारले के गरे हुन्छ व्यापार गर्न दिने काम आधार कहाँ आयो व्यापार गर भनेर इजाजत कसले दियो अनि सरकार भन्दा बाहिर छ। घरमा चाहिँ खाना पकाउन त सबै बाले चाहिँ कमाएर ल्याइदिनु भएको छ अनि त्यसपछि चाहिँ चामल किनिदिनु भएको छ सबै कुरा गरिदिनु भएको छ अनि त्यसपछि आमाले त पकाएको मात्रै हो के नपकाइ खानु पाउनुहुन्छ। काट्ने काम पनि गरे होला तरकारी काट्ने काम गरे होला सबै कुरा त्यहाँ त सबै संलग्न छ। त्यसैले आखिर काम त त्यही हो नि अन्तिममा त त्यही उपभोग गर्ने नि हो। उपभोग गर्नुभन्दा अगाडि के छ सञ्चय होला वितरणका कुराहरू होला सबै कुरा होला अनि त्योभन्दा अगाडि पनि के हुनु उत्पादन होला अथवा आपूर्ति होला अनि त्यो उत्पादन र आपूर्ति त्यसै हुन्छ त्यसको लागि पूर्वाधार व्यवस्था होला सारा प्रेम नभइकन सार्वजनिक कार्य हुन्छ र भनेको के तपाईँलाई जापानिजको एउटा कल्चर छ तपाईँले याद गरिरहनु तपाईँ हामीले चाहिँ त्यो खाना खाँदाखेरि खानामा प्रार्थना गर्ने चलन हुन्छ नि तपाईँहरूले याद गर्नुभएको चाहिँ छैन सबैले एउटा मान्छेको त्यो संस्कार हुन्छ त्यो के भनेको थाहा छ जापानिजहरूले को सबैभन्दा विशेष उनीहरूले उनीहरूको हाम्रो पनि छ हामीले त्यो विभिन्न हिसाबले कसैले के भन्लान् कसैले त्यो धर्मका कुरा गर्लान् अरू कुरा ल्याएर त्यहाँ जोड्लान् अर्को कुरा हो तर के हो भन्दाखेरि जापानिजहरूले के भने हुन्छ उनीहरूको भाषामा र हामीले पनि त्यही भने हो सारमा चाहिँ भन्दाखेरि यो खाना खाएर मेरो हित होस् मेरो राम्रो होस् मेरो स्वास्थ्य मगज सबै ठिक होस् यो खाना पकाउनेलाई पस्कनेलाई धन्यवाद यो खाना तयार गर्नेलाई धन्यवाद यो अन्न रोप्नेलाई धन्यवाद भण्डारण गर्नेलाई धन्यवाद यो वातावरण बनाइदिनेलाई धन्यवाद है यत्रो अहिले खाना पाउने अवसर जुटाइदिएकोमा सबैलाई धन्यवाद भनेर कृतज्ञता ज्ञापन गरे अब भन्नुहोस् त त्यो खाद्यान्न कसले बोलायो। त्यसैले अब मलाई पस्कर दिनुभयो आमा हजुरलाई धन्यवाद त्यो मात्रै होइन आमा त सबै हिसाबले धन्यवाद तपाईँलाई सिर्जनै गर्ने हिसाबले पनि आमा धन्यवाद होइन हामीलाई आज धरतीमा टेकाइदिने पनि आमा सबै हिसाबले पहिलो ईश्वर नै आमा त्यो पाठमा आफ्नो ठाउँमा छ तर त्यो सबैलाई सम्झेको हो के सबैप्रति कृतज्ञ भएको हो। त्यसैले हामीले यहाँनिर तपाईँलाई मैले यहाँ कन्फ्युजन नहोस् भनेर भन्न खोजेको भने हो यहीँनिर तपाईँहरू भ्रममा नपर्नुहोस् भनेर मैले अगाडि
तपाईहरुको त्यो उत्तर पनि नसुनेर यही नै फोकस है पछिल्लो बेप पनि हैन भनिराको कुरा नै के हो भने सार्वजनिक कार्य भनेको के परिभाषा बुझ्नौ भने अनि त्यसपछि सार्वजनिक कार्यको परिभाषा नबुझ्दाखेरि अनि पछाडीका कुरा बिग्रन्छ त्यसैले सार्वजनिक कार्य भनेकै सरकार तथा शासकीय साझेदारबाट भएका सम्पूर्ण कार्यहरू सार्वजनिक कार्य नै हुन् यहाँ अर्थ त्यो यहाँ सार्वजनिक यहाँ जनहितसँग जोडिएको विषय हो जनतासँग जोडिएको विषय हो अर्थ त्यो हो त्यसैले अब तपाईँ चाहे प्राइभेट सेक्टरले काम गर्यो यो काम गरिरहेछ ती सबै जन्म कहाँबाट आयो हिजो त आज सार्वजनिक कार्यको मूल्याङ्कनको अवधारणा त कहाँबाट आएको हिजो राज्यसँगै त सार्वजनिक कार्यको मूल्याङ्कनको अवधारणा त सुरु भएको थियो नि त्यसैले एघार लहरसँगै र मान्टा कुरा यी कुरासँगै नागरिकको मूल्याङ्कन सुरु भएको एघार लहर छँदै छ त्यसमा पनि त्यसमा टेवा दिने त छँदैछ विशेष त के हुनु पर्यो शासक उदार हुनु पर्यो जनतामा पनि चेतना हुनु पर्यो हे म मालिक हो भन्ने चिन्न पर्यो नि त नचिनिकन त अथवा मेरो एजेन्ट पो हो त यो त भनेर सरकारलाई उसले चिन्न सक्नु पर्यो त्यो चेतना हुनु पर्यो र मैले यो निरीक्षण गर्न पाउनु त मेरो पो अधिकार मानव अधिकार जागरण पनि हुनु पर्यो यो कुराले यो सार्वजनिक कार्यको मूल्याङ्कनको सुरुवात भयो सार्वजनिक व्यवस्थापनमा विशेषत एनपिएम एनपिएस अवधारणासँगै एनपिएस के अरे एनपिएम अवधारणासँगै यो अवधारणालाई जोड दिन थालियो एनपिएम अवधारणासँगै एनपिएम अवधारणासँगै नवीन रूपमा एनपिएम अवधारणासँगै सार्वजनिक कार्यको मूल्याङ्कनमा जोड दिन थालियो यो कुरा तपाईँहरूले क्लियरली बुझ्नु पर्यो अब यहाँ म एउटा कुरा अर्को थप्छु सार्वजनिक कार्य भन्नाले हामी मूल्याङ्कन आउनुभन्दा अगाडि हजुरलाई सार्वजनिक कार्य संकुचित अर्थमा त काम मात्रै भनेका छौँ तर समग्र कार्य व्यवस्थापन नै हो वृहत अर्थमा सार्वजनिक कार्य भन्नाले सार्वजनिक कार्य तथा सोको व्यवस्थापन समग्र व्यवस्थापनलाई जनाउँछ व्यवस्थापनले प्रेम समेट्छ सख्याले व्यवस्थापनले सोको प्रेम समेट्छ भनेको सार्वजनिक कार्य त्यसको प्रकृति सार्वजनिक कार्य त्यसको प्रकृति अब के समेट्छ त यसले भने त्यस सम्बन्धी नीतिगत व्यवस्था होइन कानुनी व्यवस्था विभिन्न मापदण्ड मानदण्ड जे छन् तपाईँलाई नीतिगत एवं कानुनी व्यवस्था त्यसका लागि आवश्यक स्रोत साधन व्यवस्था संरचनागत व्यवस्था त्यो संरचनामा कार्यालय मात्र भए त्यहाँ शासकीय साझेदारहरूको कुरा साझेदारीका कुरा हुन सक्छन् सिङ्गल काम गर्न सक्छन् त्यसैले सङ्गठन तथा संरचनागत व्यवस्था अनि त्यसको का लागि आवश्यक पर्यावरणीय अनुकूलन होइन पर्यावरणीय अनुकूलन अनि त्यो सार्वजनिक कार्यको फेरि उपयोग पनि त छ नि त्यसको जुन कार्यको सार्वजनिक कार्यको सिर्जना त्यसको वितरण सार्वजनिक कार्य भनेको त सार्वजनिक अवसर पनि त होइन त्यसैले सार्वजनिक कार्यहरूको सिर्जना त्यसको वितरण र सदुपयोग एवं दिगोपना समेतका कार्यहरू यी कार्य प्रक्रिया र पद्धतिलाई सार्वजनिक कार्य व्यवस्थापनले समेट्छ त्यसैले अब तपाईँलाई यहाँ मूल्याङ्कन गर्ने भनेको कहाँ त भन्दा ती सारा प्रेमकै मूल्याङ्कन अनि त्यसको उपयोगको मूल्याङ्कन त्यसको दिगोपनाको मूल्याङ्कन त्यसमा गरिएका नीतिगत एवं कानुनी व्यवस्थाको मूल्याङ्कन त्यस सम्बन्धमा गरिएका सर्वाङ्गीण विषय जे छन् प्रक्रिया भन्नुहोस् इनपुट प्रोसेस आउटपुट टेक्नोलोजी सबै हिसाबले साथै ती सार्वजनिक कार्यहरूको सिर्जना त्यसको वितरण र त्यसको उपभोग समेतका कुराहरूमा मूल्याङ्कन गरिन अर्थ यो हो तपाईँलाई एउटा सडक बनायो उदाहरण मैले है सडक सुन्या भने हुनाले सडकै भन्नु त्यो सडकमा पहुँच कतिको छ मूल्याङ्कन हो सडकले वातावरणमा प्रभाव कतिको पारेको छ त सडकमा पहिले त्यो निर्माण गर्ने क्रममा प्रक्रियाहरू उल्लङ्घन भएको छैन जनहितमा रह्यो कि रहेन होइन त्यहाँ कुनै चुहावट तथा भ्रष्टाचार भयो वा भए वातावरणमा विनाश गर्यो वा गरेन यी सबै मूल्याङ्कन त हुन् त्यसैले सार्वजनिक कार्यहरूको मूल्याङ्कन यो के अरे यो व्यवस्थापनका हिसाबले मूल्याङ्कन गर्ने सन्दर्भको कुरा जोड्न खोजेको मूल्याङ्कनमा आएपछि हेर्ने
यति कुरा हो। अब सार्वजनिक कार्यको मूल्याङ्कन भनेको छ, त्यसैले त सार्वजनिक नागरिक भन्यौँ, सार्वजनिक कार्य भन्यौँ, सार्वजनिक कार्यले सार्वजनिक कार्य व्यवस्थापनलाई बुझियो भन्यौँ, व्यवस्थापनले टोटल कुरामा। अब सार्वजनिक कार्य मूल्याङ्कन यो कुरालाई बुझेपछि, सार्वजनिक कार्यको मूल्याङ्कन भनेको सार्वजनिक कार्य व्यवस्थापनको एउटा महत्त्वपूर्ण पक्ष हो। पहिला त त्यहाँबाट जानु पर्यो, कहाँ हो त भन्दा टोटालिटी भ्यान डायग्रामको टोटल, त्यो त मूल्याङ्कनको त एउटा अवयव नै हो, भित्री सानो एउटा गोलाकार नै हो, ब्रह्माण्ड त के हो त भन्दा सार्वजनिक कार्य व्यवस्थापन हो। सार्वजनिक कार्य व्यवस्थापनको एउटा महत्त्वपूर्ण पक्ष हो यो, र सार्वजनिक कार्य व्यवस्थापनको सर्वाङ्गीण चरणमा गरिन्छ। किन हामी मूल्याङ्कनमा पढिसकेका छौँ कि प्री अनगोइङ र पोस्ट भनेका छौँ, होइन, तिनवटा कुरा आइसकेका छ। त्यसैले यो सर्वाङ्गीण आयाममा, सार्वजनिक कार्य व्यवस्थापनको सर्वाङ्गीण आयाममा मूल्याङ्कन गरिन्छ, होइन, कार्य गर्नुभन्दा अगाडि। अब कसले मूल्याङ्कन गर्ने हो भन्दा सर्वाङ्गीण पक्षबाट मूल्याङ्कन, सर्वाङ्गीण आयाममा सर्वाङ्गीण पक्षबाट सार्वजनिक कार्यको मूल्याङ्कन त गर्नेले पनि त मूल्याङ्कन गरे हुन्छ, अनि त्यसका लाभग्राहीबाट पनि मूल्याङ्कन हुन्छ, सरकारवालाबाट पनि त मूल्याङ्कन हुन्छ, कुरा त त्यसै लाभग्राही जनता हो, नागरिकले पनि मूल्याङ्कन गर्छ, जसले गर्ने हो कर्ताले पनि मूल्याङ्कन गरे हुन्छ, कर्ताको सरकारले मूल्याङ्कन गरे हुन्छ, शासकीय सहायताले त्यो सार्वजनिक कार्य जो हो त्यो कार्य सम्पादकले मूल्याङ्कन गरेको हुन्छ, जसले सम्पादन गर्ने हो, या त सरकार हुनसक्छ, निजी क्षेत्र हुनसक्छ, गैर सरकारी संस्था हुनसक्छ, अन्तर्राष्ट्रिय विकास सहायता हुनसक्छ, सहकारी हुनसक्छ, अथवा राज्य र राज्य बाहेकका संस्थाहरू हुनसक्छन्। त्यो पाठमा पनि हामीले बोलिसकेका छौँ, त्यसैले राज्य संयन्त्र पनि हुनसक्छ, राज्य बाहेकको संयन्त्र पनि हुनसक्छ, दुइटैले मूल्याङ्कन, र आम नागरिकले मूल्याङ्कन गरिरहेको हुन्छ, भनेपछि सरकारवाला सबैले मूल्याङ्कन गर्छन्। यति नै हो मूल्याङ्कन भने के त भन्दा सार्वजनिक कार्यको हामीले मूल्याङ्कनको परिभाषामा लेखा जोखा, त्यसको प्रक्षेपण, विश्लेषण, आलोचना, समर्थन, होइन, सारा कुरा हो नि, टिप्पणी, यी सबै कुरालाई मूल्याङ्कन भनिदियो। मूल्याङ्कन भनेको त लेखाजोखा तथा विश्लेषण भन्नुहोस्, छोटो भाषामा सार्वजनिक कार्यहरूको लेखाजोखा, समीक्षा, विश्लेषण, प्रक्षेपण, होइन, त्यसको अनुभव, अनि के भन्न मन लाग्छ बाँकी रहेको, मूल्याङ्कन शब्द बाँकी रह बाहेक अरू सबै कुरालाई जोडिदिनुहोस्, सबै कुरा त्यसलाई मूल्याङ्कन भन्नु। अब सार्वजनिक कार्यको मूल्याङ्कन कहिलेदेखि सुरु भयो, सार्वजनिक कार्यदेखि नै सुरु भयो, सार्वजनिक कार्य राज्यसँगै सुरु भयो, सार्वजनिक कार्यको मूल्याङ्कन राज्यसँगै सुरु भयो। सर्वपक्षीय सर्वाङ्गीण भएर गुणस्तर पनि वृद्धि हुँदै गयो, विकास पनि विस्तार हुँदै गयो, परिमाणात्मक तथा गुणात्मक बढोत्तरी हुँदै गयो, विशेष कर्ताले मूल्याङ्कन गर्दै आफ्नो मूल्याङ्कन भनेको नागरिकले, किन भन्दा अघि नै हामी नागरिक को हुन् त भन्दा सार्वजनिक व्यवस्थापनका अथवा सार्वजनिक कार्यका मालिक हुन्, आधार हुन्, केन्द्रबिन्दु हुन्, किन नै हुन्। अनि सरकार भनेको के रहेछ त, सरकार तथा सरकार भनेको त जनताको प्रतिनिधि रहेछ, भनेपछि अब आफ्नो हितमा काम भए नभएको सन्दर्भमा नागरिकले मूल्याङ्कन गर्न पाउनु उसको अधिकार हो, उसको जिम्मेवारी पनि हो, यही कुरा हो। र यो कहाँदेखि आयो त भन्दा नागरिक चेत हुनु पर्यो, पहिला सरकार उदार हुनु पर्यो, त्यसपछि मानवाधिकार जागरण जाग्न पर्यो, अनि अरू कुरा त छँदैछन्, त्यहीबाट सुरु भयो, यसले विशेष प्राथमिकता पाउन थाल्यो, कुरा यो हो। अनि अब अहिले तपाईँलाई यो के हो त, नागरिक कार्यको मूल्याङ्कन, सार्वजनिक कार्यको नागरिक मूल्याङ्कन भनेको राम्रो कुरा ल्याइदिनुहोस्, यो एउटा डेमोक्रेटिक नर्म्स हो, डेमोक्रेटिक नर्म्स मध्येको एउटा नर्म्स छ यो पनि, त्यसैलाई मान्छौँ, यही कुरा खोज्नु। अब यो सबै के हो त भन्दा राम्रा कुराको आधार, राम्रा कुराको आधार भने सामाजिक न्याय ल्याउनको लागि यही हो, तपाईँलाई आज नागरिकको सम्मान गर्नको लागि यही हो, अथवा नागरिक मैत्री जिडिएस गर्नको लागि यो अपरिहार्य छ, सुशासन प्रवर्धन गर्न अपरिहार्य छ, राष्ट्र निर्माण गर्न अपरिहार्य छ, राम्रा कुराको लागि यो आधार तथा अनिवार्य छ, यही कुरा हामीले भन्यौँ। यति कुरा जान्नु भने
नागरिक मूल्यांकन के सार्वजनिक कार्य को नागरिक मूल्यांकन करने कुछ को पाठ में बुझ। अब इसको औचित्य के होता अपसगर्ने सार्वजनिक कार्य में अपसगर नागरिक को अपसगर्ने तो अरु कुछ कहीं अथवा अपस भन सार्वजनिक कार्य को अपस विकृति विसंगति निवारण करने नहीं हो। अभिनेक नागरिक पहुंच में अभिवृद्धि करने हो उन्हीं के प्रवृत्व विकास करने हो उन्क सम्मान नागरिक के सम्मान अभिवृद्धि करने नागरिक एवटा पाठ अपस अर्क के हो सार्वजनिक कार्य में आज अपस करने तो सदै थी अर्क दस आधार परिवर्तन ती करें हम पुग्ने तो दस आधार परिवर्तन नहीं हो इस खोज सर्व साधन के शिक्ष परिचालन कर दस आधार परिवर्तन कर सार्वजनिक कार्य में जुटिया क्या अपस कर र अर्को चाहिँ भन्नुहुन्छ भने साच्चै नै डेमोक्रेटिक नर्म्स ला परिवर्तन गर्न यसैका लागि खोजे नै हो डेमोक्रेटिक नर्म्स ला परिवर्तन गर्न सार्वजनिक कार्यमा व्यावसायिकता परिवर्तन गर्न। अब फेरि अर्को पॉइंट हिजोदेखि थप्पिया छ भनेपछि यति जानेपछि औचित्य पनि सक्यो के गर्न पर्ने। अब रह्यो तपाईलाई विधि सार्वजनिक कार्य को नागरिक द्वारा गरिने मूल्यांकनका विधि विभिन्न अरुले आफ्नो स्वमूल्यांकन करने यो मूल्यांकन करने 360 डिग्री को अब हम ये प्रसंग पढ़्दैन सरकार ने आफूले गर्ला अथवा अरुले कर्ताले आफूले गर्ला शासकीय सरकारले त्यो अर्को पाठ। हमी सार्वजनिक कार्य को मूल्यांकन नागरिक मूल्यांकन विशेषतः के में केन्द्रित हो सब सार्वजनिक कार्य को मूल्यांकन जनाने हो विशेषतः हमें फोकस के सार्वजनिक खर्च तथा विकास कार्य में बड़ी फोकस बड़ी फोकस पाइन्छ यति हो कुरा। अब सार्वजनिक कार्य को मूल्यांकन का अहिले विश्वव्यापी प्रचलित विधि र नेपालमा पनि प्रचलित विधि चारवटा छन् तपाईलाई त्यही कुरा दिएको इसको अर्थ के दिया होला त्यहाँ भन्दा सार्वजनिक कार्य को नागरिक द्वारा गरिने मूल्यांकन जुन भनिएको छ दुईटा थप्लो पछि दिया छ ती विधि हुन् तरिकाहरू हुन् ती विधि तथा तरिकाहरू अहिले प्रचलित विधि तथा तरीका द्याय बमोजिम चार कोर्स में दिए चार अन्य विधि है हमी लिया प्रचलित विधि तथा तरीका द्याय बमोजिम सार्वजनिक सुनवाई सामाजिक परीक्षण सार्वजनिक परीक्षण तेस्रो पक्ष मूल्यांकन ये अर्थ कहीं ती सब कुरा को औचित्य एउटै हो तेई सार्वजनिक कार्य का मूल्यांकन कर अनि अपस गर्नु नै हो कुरा त्यही हो काँडा आयो हिस्ट्री यही नै हो अगाडि सबै त्यहाँ दायाँ बायाँ अगाडि त मूल कुरा नै हो त विधि मात्र नै हो प्रक्रिया नै हो तरिका हो तौर तरिका हो के आरे सर विधि कोर्समै छ नि कोर्स जे पढ्या छ त्यही ए एक त अनि कोर्स टाइटल पल्टाउन न त विधि भनेकै त्यहीबाट मैले अरु कुनै अरु चोर चार पारेकै होइन त्यही कोर्समा जे मूल विधिहरू चाहिँ। अब सार्वजनिक कार्य को नागरिक द्वारा मूल्यांकन गरिने अहिले विश्वव्यापी प्रचलित विधि देहा पहुँचि रहेका छन् सार्वजनिक सुनवाई सामाजिक पब्लिक हियरिंग अनि सामाजिक परीक्षण सोशल अडिट सार्वजनिक परीक्षण पब्लिक अडिट र तेस्रो पक्ष मूल्यांकन थर्ड पार्टी इभालुएसन त्यति त हुने अहिले प्रचलित विधि हाम्रो कोर्समा पनि भएका यही हो यही कुरा हामीले जान्छौं। अब सार्वजनिक सुनवाई भने के त चारवटा विधि अहिले तपाईलाई सार्वजनिक सुनवाई सामाजिक परीक्षण सार्वजनिक परीक्षण र तेस्रो पक्ष मूल्यांकन यसको अर्थ बुझ्नु जरुरी छ। यी सबै आउँदाखेरि त जे भने पनि के हो सार्वजनिक कार्यको मूल्यांकन गर्ने एक प्रचलित विधि सक्यो सबैको साझा भाषा त्यही अरू कुरा केही नै होइन प्रचलित विधि हो। अब यी विधिहरूको सुरुवात कहाँबाट भयो त नागरिक मूल्यांकनका अरूको इतिहास सबै कुरा होइन हामीलाई एउटा नवीन हामी एनपिएम तथा 11 लहरसँगै यो कुरा भएको हामीले यो कुरामा जोड दिन थालिएको यही कुरा भनौँ अरू प्रसङ्ग पनि त्यसको औचित्यका कुरा अरू प्रक्रियाका कुरा सबै एउटै छँदैछ त्यसमा अरू केही। अब अर्थ स्पेसिफिक अर्थ के त सार्वजनिक सुनवाई भनेको पाठमा जाउँ सार्वजनिक सुनवाई भन्नाले हामीले केलाई कहाँनिर फोकस गर्न खोजिया छौँ
भन्दा पहिलो कुरा त सार्वजनिक कार्यको नागरिक मूल्याङ्कन सम्बन्धी एउटा सबैभन्दा बढी प्रचलित विधि हो र यसलाई नागरिक कार्यको मूल्याङ्कन सम्बन्धी बहुप्रचलित विधि प्रचलित विधि भन्दा पनि बहुप्रचलित विधि र सबैभन्दा सार्थक विधिका रूपमा लिइन्छ। यही नै हो जे हो, अरू भने तपसिलका कुरा हो र नागरिकले साँच्चै नै टच हुने विषय एउटा पार्ट थियो। दोस्रो सार्वजनिक सुनवाई भनेको के हो भने जुन सार्वजनिक कार्य सरकारद्वारा सम्पादित कार्यहरू जे छन् त्यो सरकार तथा शासकीय साधार भने एउटै हो। सरकारद्वारा सम्पादित जुन जेडिएस छ जेडिएस सम्बन्धी समग्र कार्यहरूको यो विश्लेषण लेखाजोखा गर्ने सन्दर्भमा हामीले मूल्याङ्कन त गरेकै थियौँ होइन। त्यो गर्ने सन्दर्भमा अब यसले के हो त सार्वजनिक सुनवाईले भनेको भन्दा सार्वजनिक कार्य विशेषत मैले तपाईँलाई यहाँ विशेषत भन्छु विशेषत सार्वजनिक सुनवाई केमा केन्द्रित हुन्छ सबैमा गर्छौँ कि गर्दैनौँ भन्दा सरकारका सबै कुराहरू गर्दैनौँ। त्यसले सार्वजनिक कार्य विशेषत विकास कार्य एवं सार्वजनिक खर्च विकास कार्य एवं सार्वजनिक खर्चको सम्बन्धमा गरिने सार्वजनिक खर्चको सम्बन्धमा गरिने खुला बहस खुला बहस खुला बहस हो खुला बहस तथा प्रत्यक्ष सुनवाई प्रत्यक्ष सुनवाई नागरिकहरूको त्यसमा चाहिँ भन्न खोजेको अर्थ के हो भने सम्बन्धमा सार्वजनिक रूपमा गरिने खुला बहस भनेको त सबै सहभागी भए नि। त्यसैले खुला बहस तथा प्रत्यक्ष सुनवाईलाई नै सार्वजनिक सुनवाई भनिन्छ। सार्वजनिक सुनवाई भनेको त्यो हो। त्यसैले सार्वजनिक कार्य विशेषत विकास कार्य एवं सार्वजनिक खर्चका सम्बन्धमा गरिने सम्बन्धमा सार्वजनिक स्तरमा गरिने खुला सार्वजनिक स्थलमा सार्वजनिक रूपमा खुला भन्नै परेन सार्वजनिक रूपमा त्यसै सार्वजनिक स्थलमा गरिने अथवा सम्बन्धित स्थलमा सार्वजनिक स्थलमा तथा सम्बन्धित स्थलमै गरिने खुला बहस एवं प्रत्यक्ष सवाल जवाफ भन्ने पनि हुन्छ प्रत्यक्ष सुनवाईलाई नै अथवा प्रत्यक्ष अन्तर्क्रिया पनि हुन्छ शब्द जे ल्याए पनि हुन्छ लाई नै सार्वजनिक सुनवाई भनिन्छ। त्यो त बहुप्रचलित विधि रहेछ होइन सार्वजनिक कार्यको मूल्याङ्कन सम्बन्धी बहुप्रचलित विधि र सबैभन्दा सार्थक विधिको रूपमा यसलाई लिन्छौँ। त्यो पाठमा तपाईँले भन्न सक्नुहुन्छ। अब यसले यो के हो त को संलग्न हुन्छन् त यहाँ भन्दा सेवा प्रदायक सेवाग्राही र सरोकारवाला सबैको समुपस्थितिमा यो सार्वजनिक सुनवाई गरिन्छ। सार्वजनिक सुनवाई तीन सकै उपस्थितिमा गरिन्छ तीन सकै उपस्थितिमा गरिन्छ। को तीन स सेवा प्रदायक सेवाग्राही र सरोकारवाला तीन सकै उपस्थितिमा त्यहाँनिर यो सरोकारवाला सञ्चारकर्मी अर्को जे जोले पनि तपाईँ जोड्नुहोस् त्यो चाहिँ सबैको तीन सकै समुपस्थितिमा यो चाहिँ सार्वजनिक सुनवाईको कार्यक्रम आयोजना गरिन्छ। यो हो र अब यो सार्वजनिक सुनवाईमा के गरिया हुन्छ त हाम्रो कानुनी व्यवस्था के हो भन्दा सार्वजनिक जुन हाम्रा खर्च तथा विकासका सम्बन्धमा विशेषत विकास आयोजनाको भन्नुहोस् तपाईँले विकास आयोजनाका सन्दर्भमा सार्वजनिक सुनवाई केही विशेष फोकस त्यसमा गर्छौँ। सार्वजनिक सुनवाईले कानुनी मान्यता कहाँ दिएको छ भने सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 64 र नियमावली 65 यसलाई कानुनी मान्यता दिएको छ। हामीले कानुनी पूर्वाधार कहाँ जोड्यौँ त यसलाई भने सार्वजनिक सुनवाई सम्बन्धी कानुनी मान्यता हामीले कहिलेदेखि यसलाई कानुनी रूपमा औपचारिक रूपमा अगाडि बढायौँ भने तपाईँले 2064 सुशासन ऐन छोटकरीमा सुशासन ऐन तथा नियमावलीमा व्यवस्था गर्नु यही कुरा छोटो रूपमा सुशासन व्यवस्थापन तथा सञ्चालन ऐनको छोटकरीमा सुशासन ऐन भनेको सुशासन ऐन नियमावलीमा यसलाई चाहिँ व्यवस्था गरिदिउँ। यो हो र अब यस सम्बन्धमा त सरलीकरणका लागि विभिन्न निर्देशिकाहरू तयार गरिएको भनेको सार्वजनिक सुनवाई सम्बन्धी निर्देशिकाहरू पनि तयार गरिएको अवस्था छ होइन। अब यो सार्वजनिक सुनवाई कहाँ गर्ने त तिनै तहको सरकारले गर्ने सङ्घ प्रदेश र स्थानीय तहमा यो सार्वजनिक सुनवाईको व्यवस्था गर्ने यो त अरू कुरा सबै फुर्को जोडेर आइहाल्छ। सरकारवालालाई सेवा गराइहरूलाई त्यहाँ आमन्त्रण गर्ने सार्वजनिक रूपमा सूचना गर्नुपर्ने
ले स्थल तोक्नु पर्यो नि कहिले हो मिति तोक्नु पर्यो स्थल तोक्नु पर्यो त्यहाँ कहाँ हो भनेर त्यसमा सम्बन्धित पक्षहरूलाई आमन्त्रण गर्नु पर्यो त्यहाँ सार्वजनिक सुनवाईका सन्दर्भमा आमन्त्रण गर्नु पर्यो अहिलेपछि सुनवाई गर्ने भने चाहिँ एउटा छलफल कार्यक्रम खुला रूपमा के कार्यक्रम गर्छ भन्दा माइकिङ गरे हुन्छ दुनियाँ कुरा गर्छ भने त्यसले प्रचार प्रसार गर्नुपर्ने अनि त्यस भनेको सम्बन्धितलाई सूचना गर्नुपर्ने आमन्त्रण गर्नुपर्ने र सबै स्थानीय सञ्चार माध्यमहरूलाई अनिवार्य रूपमा त्यहाँ उपस्थित गराउनु पर्ने अरू सरोकारवाला सेवाग्राही तथा होइन सम्बद्ध सेवा प्रदायकहरूलाई पनि त्यहाँ आमन्त्रण गरेर गर्नुपर्ने त्यो कुरा छँदैछ अनि सुनवाईमा सबै सरोकारवालाको उपस्थिति पनि गराउनु पर्ने अनि आफ्ना कुराहरू चाहिँ के हो त भन्नेले के गर्नु पर्यो त्यहाँ त फेरि तिन सु हो नि त काम त सुनवाईमा के हुन्छ तिनवटा सु हो नि एउटाले सुनाउने हो अर्काले सुन्ने हो अनि सुन्ने र सुनाउनेका बिचमा सुधार गर्ने हो औचित्य त तिनवटा सु काम गर्ने होइन तिन सका बिचमा तिन सु गर्ने सेवा प्रदायक सेवाग्राही र सरकारवालाका बिचमा अनि गर्ने के त भन्दा एकअर्कामा सार्वजनिक सुनवाई भने के हो त भन्दा एकअर्कामा सुनाउने हो सुनाउने हो सुन्ने हो सुनाएपछि सुन्ने हो अनि सुन्ने र सुनाउने भएपछि अनि कमी कमजोरीहरू पहिचान गरेर सुधार गर्ने हो होइन सावधानी अप्नाउने हो सबक सिक्ने हो अनि सल्लाह सुझाव दिने हो अनि सुधार गर्ने हो दिने हो लिने हो अनि सुझाव गर्ने हो यही होइन र तिन सुकै काम हो त्यहाँ बाहेकहरू त छैन अनि केही तिन सका बिचमा तिन सु गर्ने यसको सारा प्रक्रिया त्यति अनि त्यही प्रक्रियामा अरू कुरा मन्थन मन्थन मरमसला तयार गर्ने काम त गरिहाल्छौँ होइन स्थान निर्धारण गर्ने कार्यक्रमहरू एजेन्डाहरू तय गर्ने बैठक व्यवस्थापनमा जे पढिया छ जे जानेको छ त्यही त हो सेमिनार गोष्ठी आयोजना गर्ने प्रक्रिया चाहिँ हो त्यही हो अनि सार्वजनिक रूपमा एउटै अनिवार्य रूपमा यहाँ के हो भने प्रचार प्रसार गर्नुपर्ने सम्बन्धित आमन्त्रण गर्नुपर्ने अनि स्थानीय स्तरका सञ्चार माध्यमहरूलाई अनिवार्य रूपमा त्यहाँ सहभागी गराउनु पर्ने अनि सम्बन्धित पक्षहरूको उपस्थिति गराउने त्यहाँ विषयवस्तुहरू जे जे जसबाट अनि पहिला सर जो सेवा प्रदायक छ त्यसले स्थितिको बारेमा जानकारी गराउने अनि ला सरोकारवाला पक्षहरूका विभिन्न सबैलाई आलोपालो गरेर सबैको आफ्ना कुराहरू राख्ने अवसर दिलाउनु पर्ने होइन त्यसको एउटा सिस्टम तय गर्ने मर्यादा पूर्ण ढङ्गले त्यसलाई सञ्चालन गर्ने ती सब त्यो गफ त त्यसै छन् सुनवाई कार्यक्रममा सञ्चालन गर्नका लागि अनि जे जे कुराहरू आएका छन् ती आएका कुराहरूलाई एउटा सार रूपमा होइन तपाईँले फेरि त्यसको बारेमा प्रस्तुत गर्ने सेवा प्रदायकको तर्फबाट आयोजकले त्यसलाई जे जे छन् ती कुराहरूको बारेमा स्पष्ट पार्ने कतिपय कुरा तत्कालीन सुधारको कुरा हुन सक्छन् कतिपय कुराहरू दीर्घकालीन रूपमा सुधार गर्नुपर्ने हुन्छ त्यसको लागि पहलकदमी गर्ने हो अगाडि बढाउने अनि यो नियमित रूपमा सार्वजनिक सुनवाई गर्ने हो र हाम्रो अनि त्यसपछि अब त्यसमा सबै सबैले दस्तखत गरेर उपस्थित त गरे हुन्छ अब पछि सबै कुरा दस्तखत गर्ने काम हुँदैन अनि एउटा त्यसको कमिटमेन्ट पत्र कहिले काहीँ घोषणा पत्र भन्छ अनि प्रतिबद्धता पत्र जारी गर्ने त्यो पनि हुन्छ सार्वजनिक सुनवाईको अन्तिममा चाहिँ हाम्रो सबै सरकारवाला पक्षहरूको तर्फबाट चाहिँ त्यहाँ केही प्रतिनिधिहरूको माध्यमबाट दस्तखत गर्ने र सबैलाई त्यसलाई प्रमाणीकरण गरेर प्रतिबद्धता पत्र सार्वजनिक गर्ने सम्मका कामहरू गरे हुन्छ र अनि आगामी दिनमा फेरि जहिले आयोजना गरिन्छ त्यो पूर्ववत अवस्थाका प्रतिबद्धताको के कार्यान्वयन भए नभएको कुराहरूको जानकारी गराउने हो फेरि त्यही क्रम सुरु भइरहन्छ यो हो अब के भनेको छ भने सुशासन ऐन नियमावलीमा प्रत्येक चार महिनामा सार्वजनिक निकायहरूले कम्तीमा पनि चार महिनामा एकपटक सार्वजनिक सुनवाई कार्यक्रमको आयोजना गर्नुपर्ने भन्ने व्यवस्था छ र त्यसमा प्रमुख जिल्ला अधिकारीले सहयोग र निरीक्षण गर्नुपर्ने पनि उसलाई जिम्मेवारी तोकिएको छ सार्वजनिक सुनवाई कार्य भए नभएको गरे नगरेको सार्वजनिक निकायहरूले भन्दा त्यो प्रमुख जिल्ला अधिकारीले त्यसका लागि आवश्यक सहयोग पनि गर्ने र सोको अनुगमन पनि गर्ने व्यवस्था पर्जीयलाई तोकिएको छ र अरू र यसलाई व्यवस्थापन परीक्षणको एक विषय पनि बनाइएको छ व्यवस्थापन परीक्षणका सन्दर्भमा सार्वजनिक सुनवाई भए नभएको पनि हेर्ने व्यवस्था गरिएको छ यही हो सार्वजनिक सुनवाईको जे हो सार्वजनिक सुनवाई नै हो समग्र अरू कुराहरू छँदैछ यसमा विशेषतः फोकस सार्वजनिक खर्च र विकास आयोजनाका कुराहरूका सन्दर्भमा
यो केन्द्रित रहन्छ। अब सबैले गर्नुपर्ने हो व्यवहारमा अब सबैलेमा छैन अनि अब कतिपय अवस्थामा स्थानीय तहमा अहिले तपाईँले बुझ्नु भएको छ सार्वजनिक सुनवाई बिना सार्वजनिक जुन विकास कार्यहरूको भुक्तानी त्यो प्रक्रिया अनिवार्य रूपमा भुक्तानीका लागि नै सार्वजनिक सुनवाई गरेर ल्याउनु पर्ने अनिवार्य प्रक्रिया तोकिएको छ। त्यसले गर्दा त्यसलाई मूल प्रभावीकरण गर्ने र अनिवार्य गर्ने व्यवस्था कर्मश गर्दै जान थालिएको छ। अब विभागहरूले पनि गर्नुपर्ने हो, मन्त्रालयले सार्वजनिक सबै सार्वजनिक निकायले गर्नुपर्ने हो, कानुन त व्यवहारमा त्यस्तो अलि छैन र अब यो त्यति धेरै प्राथमिकता पाएको अवस्था पनि छैन। औपचारिकता भुक्तानी रोक्ने भावनाले अब स्थानीय स्तरमा अथवा विकास आयोजना स्तरमा एउटा औपचारिकता पुरा गर्ने कुरामा सीमित छ। अब कमजोरी के भइरहेछ कसो भइरहेछ सबैमा त पहिला त अघि नै भने नागरिक चेतना हुनु पर्यो अनि शासनमा त्यो किसिमको एउटा पर्यावरणीय अनुकूलता पनि हुनु पर्यो। त्यसका लागि त्यसै हुँदैन, खर्च बेहोर्नु पर्छ, सेवा प्रदायक लागत लाग्छ होइन, अब स्रोत साधनै कम छ अनि समन्वय छैन हेर्नुहोस् अनि प्रेम नै कमजोरी हो नि। फेरि कमजोरी के छ भने पहिलो कुरो त यसले प्राथमिकता पाउन सकेका छैन अनि नियमित रूपमा भइरहे पनि पाइँदैन, नभएकोमा त्यही किसिमको अनुगमन पनि छैन, उदण्डित हुने अवस्था पनि छैन, कुरा त्यो हो। अनि सार्वजनिक सुनवाईलाई अहिले पछिल्लो केही अलिकति बढेको के हो भने यसको एउटा जागरण आएको छ, केही कुराहरू विकास कार्यक्रमहरूमा भएका पनि छन्, गर्ने निकायले गरेको पनि छ, नगर्ने दण्डित भएको पनि छैन। त्यति त्यही कारणले मैले भन्न खोजेको जे हुनुपर्ने थियो त्यो चाहिँ भएको छैन, नभएकै हो र जुन स्तरमा हुनुपर्ने हुँदै भएको छैन भन्ने छ। प्राथमिकता दिया छ, व्यवस्था छ, सबै कुरा छ, सबै कुरा गर्यौँ तर जुन रूपमा हुनुपर्ने हो र त्यसका सर्वाङ्गीण प्रेम मिल्नुपर्ने हो त्यो मिलेको अवस्था चाहिँ छैन। त्यही किसिमले हामी अरूका मूल्याङ्कन गर्दा यसको पनि त्यही मूल्याङ्कन गर्छौँ। अर्को चाहिँ सामाजिक परीक्षण छ, तपाईँलाई के होला यो भन्ने पाठमा, यो त खुला रूपमा गरिने सबैका लागि गर्ने व्यवस्था हो र यसको सम्पूर्ण खर्च सेवा प्रदायक यी सबै कामहरू यो मूल्याङ्कन नागरिक मूल्याङ्कन भनिरहेछौँ तर सबै सार्वजनिक सेवा प्रदायकको जिम्मेवारी नै हो, उसैले खर्च बेहोर्ने, उसैले आयोजना गर्ने हो र एउटै मात्र दृष्टिकोण के हो भने नागरिकहरूको त्यहाँ नागरिकले खर्च बेहोर्ने भने होइन र अथवा अरू कुनै तेस्रो पक्षले खर्च बेहोर्ने भने होइन, सबै खर्च सार्वजनिक निकायकै सेवा प्रदायकै हुन्छ, यो कुरा बुझ्नु पर्यो। र अर्को अब हामीले अर्को सामाजिक परीक्षणका बारेमा सोसल अडिटको बारेमा बुझौँ। पहिलो कुरो त सार्वजनिक कार्यको मूल्याङ्कन गर्ने एउटा विधि हो भनेर बुझ्ने एउटा पार्ट सामाजिक परीक्षण। अब यो सामाजिक परीक्षण भनेको के होला कसो होला तपाईँलाई लाग्छ नि? यो समाजका विभिन्न वर्ग तथा समुदायमा लक्षित कार्यक्रम जुन सञ्चालन गरिएको हुन्छ, लक्षित कार्यक्रम विशेष गरिने विशेष रूपमा लक्षित कार्यक्रम विशेष केन्द्रित लक्षित कार्यक्रम विशेषमा केन्द्रित परीक्षण छ त्यसलाई सामाजिक परीक्षण भनिन्छ। सामाजिक दृष्टिकोणबाट गरिने परीक्षण हो यो। परीक्षण गर्ने भने कसले गर्ने भने सरकारले गर्ने, सेवा प्रदायकद्वारा नै गर्ने गराउने। त्यहाँ आफ्नो ढङ्गले मूल्याङ्कन त सबैले गरिरहेको हुन्छ आफ्नो आफ्नो ढङ्गले, तर यो आयोजना कसले गर्छ त? यहाँ औपचारिक रूपमा चाहिँ सामाजिक परीक्षण कसले गर्दैन त? यसको औपचारिक परीक्षण अनौपचारिक सबैले गरेको हुन्छ, औपचारिक रूपमा सामाजिक परीक्षण गर्ने कार्य यहाँ नाम दिएको हो नि। फेरि तपाईँलाई यो अरू धेरै बन्थन बन्थनका कुरा धेरै कुरा यसमा अरू कुरा बुझ्नुपर्ने होइन कि यो के हो भन्दा आयामिक परीक्षण, सर्वाङ्गीण परीक्षण होइन, आयामिक परीक्षण हो, सार्वजनिक कार्यको आयामिक परीक्षण। यो के हो त? कुन कार्यक्रममा यो केन्द्रित हो भन्दा समाजका विभिन्न वर्ग तथा समुदाय विशेष वर्ग तथा समुदाय होइन जुन सीमान्तिकृत वर्ग अथवा लक्षित वर्ग भनौँ न र सामाजिक सुरक्षा सम्बन्धी लक्षित वर्ग भनौँ न, आज तपाईँलाई एउटा यथार्थमा भन्दाखेरि ती वर्ग विशेष सञ्चालित भएका क्रिया सञ्चालन गरिएका जुन सामाजिक सुरक्षा सम्बन्धी त्यही सुरक्षाका विकास सम्बन्धमा विकास आएको त हो नि, अनि खालि भत्ता मात्रै होइन नि सामाजिक सुरक्षा भनेको। त्यसले ती लक्षित वर्ग विशेषका कार्यक्रमहरूमा यो बढी केन्द्रित रहन्छ र त्यही दृष्टिकोणबाट यो त्यो जुन लक्ष्य उद्देश्यले त्यो कार्यक्रमहरू आयोजना गरिएको त्यो अनुसार छ कि छैन भनेर मूल्याङ्कन गर्ने। यो भनेको अर्थ के हो त भन्दा लक्षित वर्गसम्म लक्षित वर्गको अपस भयो कि भएन त्यति हो, अरू कुरा केही छैन।
लक्षित वर्ग को दशाधार परिवर्तन भयो वा भएन र तिनको अपस भयो अपस नै हो त्यहाँ लक्षित वर्गमा त्यो केन्द्रित भयो कि भएन लक्षित वर्गले त्यसलाई लाभ लियो कि लिएन लक्षित वर्गको त्यसमा पहुँच पुग्यो कि पाएन होइन लक्षित वर्गको त्यसको उन्नति त्यसको समुत्थान उन्नति प्रगति हुन सक्यो वा सकेन यही सन्दर्भमा गरिने जुन लेखाजोखा छ परीक्षण छ अनुगमन छ त्यो नै के हो सामाजिक परीक्षण यो आयामिक परीक्षण हो जस्तै यसको उदाहरणमा तपाईँलाई के भने हामीले भनौँ न लैङ्गिक परीक्षण लैङ्गिक परीक्षण भन्यो भने लैङ्गिक दृष्टिकोणबाट त्यहाँ क्या त्यो आयामिक परीक्षण हो सबैलाई हेर्नु कि लैङ्गिक रूपमा हामीले परीक्षण भनेको विशेषतः कसलाई केन्द्रित गरेका छौँ महिलामा त्यसको हित पुग्यो कि भएन महिला सहभागिता भयो कि भयो जस्तै लैङ्गिक उत्तरदायी बजेट भनौँ उदाहरणको लागि त्यो लैङ्गिक रूपमा कति उत्तरदायी रह्यो भन्दा जसलाई हामीले फोकस गरेको भन्दा महिलाको उत्थानको लागि महिलाको संरक्षणको लागि महिलाको परिवर्धनका लागि महिलाको इन्कम होइन उसको सक्षमता अभिवृद्धि गर्नका लागि गरेर आएको थियौँ भने त्यो कुरा भयो कि भएन एउटा त्यसभित्रको पनि सीमान्तिकृत वर्ग लक्षित वर्गसम्म त्यसको पहुँच पुग्यो कि पुगेन त्यसको कुनै छुवाट भयो कि भएन अथवा के हो भनेर त्यहाँ हेर्ने र उनीहरूलाई हित कति भयो त भनेर फेरि त्यसैका कमी कमजोरी पहिचान गर्ने हो त्यसैले लक्षित वर्ग विशेष मा गरिने परीक्षण हो त्यो नाम दिएको क्याटेगोरी दिएको हो अरू कुरा केही नै होइन र अनि जस्तै हामीले जस्तै जात लक्षित कार्यक्रम विशेष छ जुन सामाजिक सुरक्षा विशेषमा तपाईँलाई कुनै भन्नुहोस् न एउटा जस्तै हामीले कुनै जस्तै प्रजा विकास कार्यक्रम त्यो प्रजा विकास कार्यक्रम जुन चेपाङ जातिको विकासका लागि गरिएको छ भन्यो भने त्यो गएर चेपाङ पर्यो कि परेन त्यहाँ अथवा चेपाङको पनि समृद्ध एलाइट पर्यो कि त्यहाँ मार्जिनलाइज पिपुलहरूले समग्रतामा चेपाङ प्रजाति मार्जिनलाइज भन्यो त्यो मार्जिनलाइजभित्र पनि त समृद्ध छ नि एलाइट छ नि अनि त्यसैमा केन्द्रित भयो कि अथवा सबैलाई त्यसको लाभ पुग्यो कि पुगेन त्यहाँ कुनै के भयो त त्योभित्र पनि त नयाँ चाहिँ वितरण छ कि छैन यही कुराका हिसाबले र हामीले जे सोचेर त्यो प्रजा विकास हुन्छ अथवा चेपाङ जातिको विकास हुन्छ उत्थान हुन्छ भनेर कार्यक्रम ल्यायौँ त्यो कार्यक्रम बमोजिम भयो कि भएन भनेर गरिने परीक्षण हो लेखाजोखा हो समीक्षा हो अनि त्यो समीक्षा गरेपछि फेरि सुधार गर्ने काम त छँदैछ त्यो त्यसलाई सामाजिक परीक्षण भन्छौँ सामाजिक परीक्षण गर्ने काम सरकारले सेवा प्रदायकले सार्वजनिक निकायले आफैले पनि गर्न सक्छ र उसले तेस्रो पक्षबाट गर्न पनि सक्छ सार्वजनिक सुनवाईमा पनि सरकारले आफैले गर्न सक्छ र त्यसमा सहयोगका लागि तेस्रो पक्षलाई सहयोग लिन पनि सक्छ होइन फेरि यहाँ आफैले गर्नुपर्छ भने होइन के हो त भन्दा लागत कसले बिहोर्ने आफैले बिहोर्ने सबैको लागत सरकारले नै बिहोर्ने कुरा व्यक्ति हो सार्वजनिक निकायले बिहोर्ने हो र काम गर्दाखेरि आफैले अर्गनाइज गर्नु पनि सक्छ आफैले गर्न सक्छ र कुनै विज्ञबाट गराउनु पनि सक्छ दुइटै पालना व्यक्ति हो अरू कुरा केही छैन र सामाजिक परीक्षणमा सामाजिक परीक्षण गरिसकेपछि त्यहाँ सार्वजनिक सुनवाई जस्तो हुँदैन पहिले सार्वजनिक सुनवाई हुँदैन भनेको सुरुमै सार्वजनिक सुनवाई गरेर विकास कार्यका लागि त्यस्तो त्यसको वातावरण त्यो रहँदैन र यो आवश्यकता अनुसार चाहिँ सामाजिक परीक्षण गरिन्छ सार्वजनिक सुनवाई जस्तो चार चार महिनामा गर्नुपर्ने भन्ने छैन विकास कार्यक्रमहरूको सामाजिक परीक्षणका हिसाबले जस्तै वातावरण मूल्याङ्कन गराउने त्यो एउटा सामाजिक परीक्षण हो त्यो पूर्व रूपमा सबै चरणमा कुन बेला गरिन्छ के गरिन्छ भन्ने रूपमा सामान्यतया सार्वजनिक सुनवाई के हुन्छ भने कार्य सम्पन्न भइसकेपछि गर्ने गरिन्छ एउटा प्रक्रियागत रूपमा पनि गरिया हुन्छ र नर्मल्ली कार्य सम्पन्न भएपछि गरिन्छ होइन त्यो पूर्ववत रूपमा सार्वजनिक सुनवाई फेरि गरिँदैन भने गरिन्छ कहिले काहीँ तर व्यवहारमा बढी के हुन्छ भने कार्य सम्पादन भइसकेपछि गर्ने चलन छ र अरूलाई जस्तै सामाजिक परीक्षण के छ अब कहिलेकाहीँ कस्तो हुन्छ सार्वजनिक सुनवाई भने त्यो पूर्ववत रूपमा गर्ने जस्तै वातावरण मूल्याङ्कनका लागि के गर्ने त भन्दा त्यो सार्वजनिक सुनवाई नै गर्ने कुनै किसिमले पहिल्यै याइए गर्नुपर्ने छ भन्यो भने याइएका सन्दर्भमा काम हुन पाएको छैन तर याइए गर्ने सन्दर्भमा सार्वजनिक सुनवाई गरेर गर्न सकिन्छ त्यसलाई कुनै त्यसको पक्षले अध्ययन गरेर त्यही आधारमा गर्न पनि सक सामाजिक परीक्षणको माध्यमबाट गर्न पनि सकिन्छ त्यस्ता धेरै कुराहरू छन् तर सामाजिक परीक्षणमा नर्मल प्रोसिड्युर के हो भने सामाजिक परीक्षण सम्बन्धमा आएको जे प्रतिवेदन यो सेवा प्रदायकले आफैले वा तेस्रो पक्षद्वारा समग्र सामाजिक आयामबाट विविध सूचकहरूको आधारमा विश्लेषण गरिया हुन्छ लेखाजोखा गरिया हुन्छ अनि त्यसको प्रतिवेदन लिइन्छ
प्रतिवेदन तैयार कर प्रतिवेदन अनता का अगाड़ी अथवा सरकार पक्ष का बीच में सार्वजनिक तो सामाजिक परीक्षण को अर्थ सार्वजनिक सुनवाई सुनवाई नहीं करने अंतर्क्रिया करने भर्भ होने कि उन्नीजिकीकरण सार्वजनिकीकरण कर जे तथ्य आँच तो रो अभिलेख चाहे सार्वजनिक सेवा प्रदायक निकायम रह उसे सार्वजनिक करने हो यही पाठ सार्वजनिक परीक्षण में यह सामाजिक परीक्षण में भार अब सार्वजनिक परीक्षण ठैक्क सामाजिक परीक्षण को संदर्भ में त्या आयामिक मात्र थी अब यह सर्वांगीण परीक्षण सार्वजनिक परीक्षण को समग्र यो सार्वजनिक कार्य को प्रभाव विश्लेषण नहीं हो जे जी प्रभाव पड़े तो समग्र विश्लेषण सार्वजनिक परीक्षण सार्वजनिक कार्य को समग्र प्रभाव विश्लेषण नहीं सार्वजनिक विश्लेषण हो यो सार्वजनिक विश्लेषण हो भन्न खोजे अर्थ सार्वजनिक परीक्षण जनपरीक्षण का नाम ले चिंता अंग्रेजी में तो पब्लिक अडिट भनी हाल रो नागरिक हित में सर्वांगीण नागरिक हित में भाई या नभा को सन्दर्भ आयामिक वर्ग विशेष लक्षित वर्ग विशेष भन्ने अर्थ में होइन कि आयामिक सर्वांगीण हिसाब से नागरिक हित भाई नभा को सन्दर्भ में गरिने परीक्षण हो सर्वांगीण परीक्षण कुछ आयामिक परीक्षण होइन अर्थ यो सब नागरिक का लागि केन्द्रित रहने हो रहा सब का सार्वजनिक परीक्षण भनेको सबैसँग सरोकार रहने विषय सार्वजनिक परीक्षण हुन जनपरीक्षण हुन भनेर भन्यो हामीले र अब जस्ते वातावरण परीक्षण भनेको आयामिक दृष्टिकोण ले बनाएको थियौ नि हामीले त्यो एउटा वातावरण को दृष्टिकोण बाट मात्र भनेको थियौ तर त्यही वातावरण परीक्षण सार्वजनिक परीक्षण हो किन वातावरणले त कसैलाई छुदैन कुनै लिंग विशेष धर्म विशेष जात जाति विशेष अथवा समुदाय विशेष त हुँदैन त्यसैले वातावरण परीक्षणलाई उदाहरण दिँदाखेरि हामी जनपरीक्षणका हिसाबले भन्छौँ अनि आयामिक हिसाबले वातावरण ढंगले भन्न खोजौं जस्तै गरिबी परीक्षण लैंगिक परीक्षण जात जातिगत परीक्षण वा अन्य विभिन्न लक्षित कार्यक्रम विशेषको परीक्षण चाहिँ फेरि के भनेको तपाईलाई त्यसलाई सामाजिक परीक्षण भनेर उदाहरण दिने र सबैको साझा कुरा के हुन्छ त्यो विषय चाहिँ तपाईले सार्वजनिक परीक्षणको उदाहरण दिँदा विवाद हुँदैन सजिलो तपाईलाई लेख्नलाई सहज हुन्छ त्यसैले वातावरण परीक्षण भन्न सक्छौं है गरिबी परीक्षण हामीले समग्र रूप में जनता को हेर्न सक्छौं लक्षित कार्यक्रम विशेष में समग्रता में हेर्न सक्छौं कहीं कहीं निरपेक्ष वर्गीकरण भी होइन फिर निरपेक्ष रूप में होइन तर तपाईले त्यसलाई भन्दिन सक्नुहुन्छ गरिबी तो सब में हो है सब को निरपेक्ष सापेक्ष विषय नहीं हो लैंगिक रूप में भाव स्पेसिफिक हो जात जातिगत हो स्पेसिफिक हो कुछ भौगोलिक क्षेत्र विशेष होने स्पेसिफिक हो ते भौगोलिक क्षेत्र में सब जनता हेन पे फिर तीन क्षेत्र मूलुक वर्ग के लिए तो स्पेसिफिक क्षेत्र हो तई कुछ निरपेक्ष सापेक्ष दुईटे हिसाब से बोलने सकते आपूले यो कैटेगोरी उदाहरण दिने बेला में ख्याल करने चे बोलो आधार अनि सार्वजनिक परीक्षण में समग्र जनहित भाग जनता को अपस भाग सब कुछ तय नहीं हो हेने रो तरीका तय हो सरकार आफैले पनि गर्न सक्छ र तेस्रो पक्ष द्वारा पनि गर्न सक्छ यही हो रहा इसमें भी गरेको प्रतिवेदन सारा खर्च जे जति छ आयोजना गर्नुपर्ने खर्च गर्नुपर्ने सब सेवा प्रदायक सरकार ने नै बेहोर्छ र उसले त्यसको बारे में प्रतिवेदन तैयार करने त्यसलाई जनता का बीच में सार्वजनिकीकरण करने अथवा सरकार पक्ष का बीच में सार्वजनिकीकरण करने यो परिपाटी हो यही कुरालाई हामीले भन्यौ र अब तेस्रो पक्ष मूल्यांकन छ यो अरु कुनै गन्थन मन्थन अरु अर्थ मात्र हो र आयाम मात्र हामीले बुझ्ने हो र अब सामाजिक परीक्षण र सार्वजनिक परीक्षणमा एउटा तपाईलाई अब सबै सामाजिक परीक्षण सार्वजनिक परीक्षण नै हो तर सबै सार्वजनिक परीक्षण सामाजिक परीक्षण होइन भन्न सक्नुहुन्छ सामाजिक आयामिक हो यो सर्वांगीण हो भनेर यसको दायरा बृहत छ कहिले कहिले त्यस्तो तपाईलाई ख्याल हुन सक्छ त्यस्ता कुराहरू आउन सक्छन् त्यसैले सार्वजनिक परीक्षण भनेको समग्र परीक्षण रहेछ सब जनता का तर्फ बाट गरिने परीक्षण रहेछ सब जनता को हित भाकी भएन भनेर हेरिदो रहेछ भनेसी सामाजिक परीक्षण भनेको कुनै वर्ग विशेष का लागि गरिने परीक्षण रहेछ त्यसको हित भाकी भएन भनेर हेर्ने एउटा संकुचित परीक्षण रहेछ विशिष्टकृत परीक्षण रहेछ भनेर बुझ्न पर्यो र एउटा जनरल परीक्षण चाहिँ सामान्य परीक्षण रहेछ
जनपरीक्षण सामान्य परीक्षण पैसाले यसलाई ल्याउँ यसलाई विशिष्टीकृत परीक्षण विशेष परीक्षणको रूपमा ल्याउँ सामाजिक परीक्षणलाई त्यो पार्टबाट अलिकति आयामिक परीक्षण हो भनेर सर्वाङ्गीण हो यो माइक्रो हो यो माइक्रो हो यसरी जानु पर्यो र अब तेस्रो पक्ष मूल्याङ्कनको सन्दर्भमा हामीले कुरा गर्ने बेलामा अब के हो त भन्दा सेवा को तेस्रो पक्ष त भन्दा पहिलो पक्षको सेवा प्रदायक दोस्रो पक्षको सेवाग्राही सेवा प्रदायक र सेवाग्राही भन्दा बाहिरको तेस्रो पक्ष भनिएको त्यसैले सेवा प्रदायक तथा सेवाग्राही भन्दा बाहिरको बाह्य पक्षबाट गरिने जुन मूल्याङ्कन छ त्यसलाई तेस्रो पक्ष मूल्याङ्कन भन्छौँ यसलाई बाह्य मूल्याङ्कन पनि भन्छौँ र यसलाई तपाईँलाई विज्ञ मूल्याङ्कन पनि भन्छौँ यसलाई वैधानिक मूल्याङ्कनको नामले पनि चिन्छौँ यो स्वतन्त्र मूल्याङ्कन पनि हो किन हो भन्दा अब सेवा प्रदायकले र सेवाग्राहीले अब त्यहाँ आग्रह पूर्वाग्रह राख्दैन उतै एउटा स्वतन्त्र ढङ्गले त्यहाँ संलग्न नै नभएको सेवा प्रदायक पनि होइन सेवाग्राही पनि होइन त्यो सेवाग्राह सेवा उसको लाभग्राही वर्गमा पनि नभएको एउटा स्वतन्त्र विज्ञ समूहबाट गरिने मूल्याङ्कन नै तेस्रो पक्ष मूल्याङ्कन हो यो तेस्रो पक्ष मूल्याङ्कन तेस्रो पक्ष कसले नियुक्ति गर्ने त भन्दाखेरि सरकारले नै हो अनि तेस्रो पक्षलाई उसले मूल्याङ्कन गर्ने त अब सार्वजनिक खरिद प्रक्रियाको माध्यमबाट परामर्श सेवा खरिद गर्ने जुन प्रक्रिया छ त्यही आधारबाट उसले नियुक्त गरेको हुन्छ अनि उसलाई तोकिएको पारिश्रमिक उपलब्ध गराउने काम गर्छ अनि तेस्रो पक्षले विभिन्न अध्ययन गरेका हुन्छ सरकार पक्षसँग अनि त्यो प्रतिवेदन तपाईँलाई सेवा प्रदायकले प्रस्तुत गरेका हुन्छ सेवा प्रदायकले त्यसमा कुनै फिडब्याक दिन पर्यो भने फिडब्याक दिन्छ अनि समग्र रूपमा फेरि नागरिकहरूकै बिचमा प्रस्तुत गरिन्छ सबै कुरा तिनी हुन् यहाँहरूका विवरणहरू होइन सार्वजनिक रूपमै अनि परीक्षण भनेको तेस्रो पक्ष मूल्याङ्कनका बारेमा तपाईँलाई सबै किसिमले नागरिकहरूको फिडब्याक लिन्छ अब यसमा विशेषतः के हुन्छ भने विज्ञ समूहलाई करारमा नियुक्ति गरिन्छ जस्तै परामर्शदात्री समुदायहरूलाई परामर्शदातालाई नियुक्त गरेका हुन्छौँ परामर्शदाताको नियुक्ति जस्तै कुनै तेस्रो पक्ष मूल्याङ्कन गर्नका लागि अनुगमन सम्बन्धी अनुगमन गरेर रिपोर्ट पेस गर भनेर जसलाई पनि गर्न सकिन्छ यो चाहिँ कसैलाई व्यवस्थापन करार भनेर हामीले जे भन्छौँ त्यो के हो त भन्दा तेस्रो पक्ष कुनै त्यो सम्बन्धमा एउटा व्यवस्थापन करारको माध्यमबाट व्यवस्थापन करारको माध्यमबाट हामीले तेस्रो पक्षलाई विज्ञलाई नियुक्ति गर्न सक्छौँ यो चाहिँ एउटा करार जन्य कार्य हो करारको व्यवस्थापन कसले गर्ने हो समग्र लागत कसले बेहोर्ने हो सार्वजनिक निकायले बेहोर्ने हो कसले काम गर्छ त यो अनुगमन तथा मूल्याङ्कन एवं विश्लेषण कसले गर्छ भन्दा जो नियुक्त भएको विज्ञ छ त्यो विज्ञले गरेको हुन्छ अनि त्यो विज्ञले गरेको जे जति कसलाई सोध्छ उसले भन्दा सेवाग्राही सेवा प्रदायक सरकारवालाकै बिचमा उसले अध्ययन गर्छ विभिन्न किसिमले विश्लेषण गर्छ उसले क्वेसनयर गर्न सक्छ इन्टरभ्यू गर्न सक्ला उसले चाहिँ अब्जर्भेसन गर्न सक्ला विभिन्न किसिमका सर्वे गर्न सक्छ विविध माध्यमबाट उसले ती त्यसमा उसलाई सहयोग गर्नका लागि सेवा प्रदायक निकायहरूले सम्बन्धित पक्षहरूलाई त्यहाँ पत्राचार पनि गरेको हुन्छ त्यही आधारमा उसले सरकार पक्षलाई उसलाई रेस्पोन्स गर्छन् भनौँ न अनि त्यही आधारमा तेस्रो पक्षले मूल्याङ्कन गर्यो र मूल्याङ्कन गर्दाखेरि हामीले किन भन्यौँ त भन्दाखेरि आग्रह पूर्वाग्रह रहित भयो स्वतन्त्र मूल्याङ्कन भयो अनि त्यसमा स्वीकार्यता पनि भयो अनि नत्र हामी आफैले गर्ने बेला त सबैले दोष लगाउँदा नि त कसैले भन्ने बेलामा पनि बाहिर के हो भने जो सरोकार छ जो सम्बन्धित छ उसले त आफ्नो हितमा मात्र केन्द्रित भएर बोल्ने हुन्छ जस्तै अहिले भनौँ न तपाईँ हामीले जसले जहाँ सेवा दिइरहेको हुन्छ सेवा प्रदायकले चाहिँ मैले राम्रो गरिरहेको छु भन्छ यही नै प्राप्त हो भन्छ मेरो क्षमता मेरो सामर्थ्य मैले गर्नुपर्ने यही हो भन्छ सेवाग्राहीले जहिले पनि के हुन्छ भने त्यहाँ खोट लगाइरहेको हुन्छ कि अनि उसले के भने यो अपर्याप्त नै भयो अझ नियमित भएन अथवा यो अलि महँगो भयो केही न केही त उसका कुरा आइरह हुन्छन् भनेपछि त्यो मूल्याङ्कन स्वतन्त्र मूल्याङ्कन होइन आग्रह पूर्वाग्रह युक्त मूल्याङ्कन हो त्यसैले त्यो आग्रह पूर्वाग्रह रहित मूल्याङ्कन गर्ने एउटा वैधानिक एवं जनस्वीकार सर्वस्वीकार्य मूल्याङ्कन पद्धति भनेकै तेस्रो पक्ष मूल्याङ्कन हो र त्यही स्वीकार्यताका लागि त्यही वैधानिकताका लागि नै यो स्वतन्त्र मूल्याङ्कनको रूपमा तेस्रो पक्ष मूल्याङ्कन गरिन्छ यो पाठमा जाने हो तेस्रो पक्ष मूल्याङ्कन भनेको अरू केही होइन तपाईँलाई त्यसको अरू त्यहाँ
जस्तै लैंगिक परीक्षण अथवा वातावरण परीक्षण वा गरिबी परीक्षण वा कुनै कार्यक्रम विशेष को परीक्षण भन्ने होइन, त्यही काम पनि त्यसको पक्षबाट गर्न पनि सकिन्छ, आफैले पनि गर्न सकिन्छ। आफैले सरकार आफैले त्यही भित्र अनुगमन गरेर मूल्यांकन गरेर सरकारी कर्मचारीलाई नै लगायो भने आन्तरिक मूल्यांकन भयो, त्यही होइन अनुगमन तथा योजना अनुगमन तथा मूल्याङ्कन शाखाको महाशाखाको व्यवस्था गरे हुन्छ, अनि त्यहाँको कर्मचारी खटिएर आफैले गर्यो भने त्यो आन्तरिक मूल्याङ्कन भयो। अब त्यही कुरा अर्को कुनै ठेक्का लगायो कसैलाई अथवा परामर्शदातालाई नियुक्त गर्यो भने त्यही कुरा तपाईँलाई करारमा दियौँ भने त्यो करारमा जसलाई नियुक्त गरेको हुन्छ त्यो करारमा नियुक्त गरेको चाहिँ त्यस्तो पक्ष भयो र उसलाई जुन विज्ञलाई खोज्ने हो फेरि विज्ञ मध्येबाट त्यहाँ सरोकार लाभग्राही हुनु हुँदैन भन्ने अथवा त्यहाँ भएको कुनै स्वामित्व हुनु हुँदैन त्यसको अडिटमा संलग्न हुँदा हुँदैन भन्ने मागे आउँछ नि तपाईँलाई योग्यता विभिन्न हिसाबले यस्तो परामर्शदाता चाहिएको छ यस्तो चाहिएको छ भन्ने हुन्छ र त्यो चाहिँ क्राइटेरिया तोकेको हुन्छ। त्यसमा के हुनु भएन भन्दा तपाईँ त्यो सम्बन्धित संस्थाको कुनै त्यहाँ सेयर होल्डर हुनु त्यहाँ लगानी गरेको हुनु भएन अनि त्यसको कुनै अनुदान लिएको हुनु भएन अरू अनुदान हुन्छ नि त्यसको लाभग्राही हुनु भएन त्यसमा अनि ऊ एउटा स्वतन्त्र हुन पर्यो त्यससँग न्युट्रल रूपमा निष्पक्ष रूपमा तटस्थ रूपमा मूल्याङ्कन गरिदिनु छ नि दुइटैलाई मान्य छ नि त्यसैले सर्वपक्षीय मान्यताका लागि त्यही वैधानिकताका लागि त्यस्तो व्यक्ति तथा संस्थालाई हायर गरिन्छ होइन करारमा नियुक्त गरिन्छ र त्यसमा लाग्ने त्यति पारिश्रमिक ती सबै कुरा सेवा प्रदायकद्वारा बिहोरिन्छ। यसको छुट्टै उदाहरण भन्ने हुँदैन, त्यही काम आफैले गर्न पनि सकिन्छ र आफूले नगरेर अर्कोलाई लगाउन सकिन्छ। त्यसैले करारमा विज्ञहरूलाई नियुक्त गर्ने भनेकै तेस्रो पक्षद्वारा गरिने मूल्याङ्कन भनिएको हो, अर्थ त्यति हो। त्यसैले यो विशेषज्ञद्वारा गरिने मूल्याङ्कन हो, एउटा स्वतन्त्र मूल्याङ्कन हो, बाह्य मूल्याङ्कन हो, एउटा वैधानिक मूल्याङ्कन हो भनेर भन्ने हो। को हुँदैन भन्दा दुई स हुँदैन, दुई स बाहेकको अर्को तेस्रोबाट गर्ने हो। त्यो तेस्रो भनेको एउटा विज्ञान समुदाय हो, दुई स हुँदैन भनेको सेवाग्राही पनि होइन सेवा प्रदायक पनि होइन, त्योभन्दा बाह्य पक्ष त्यसमा असम्बद्ध पक्ष हो के असम्बद्ध पक्ष नै तर असम्बद्ध विज्ञ पक्ष नै असम्बद्ध एवं विज्ञ पक्षलाई नै तेस्रो पक्षको रूपमा नियुक्त गरिन्छ भन्ने हो। यो अब आवश्यकता अनुसार सामर्थ्य अनुसार यो किसिमले तेस्रो पक्ष गरिन्छ। तेस्रो पक्ष गर्दा अब वैधानिक पनि हुने भयो, बोझ पनि कम हुने भयो, होइन अलि लागत लाग्ने भयो अर्कै कुरा हो। त्यसैले त्यो आवश्यकता अनुसार सामर्थ्य अनुसार परिवेश अनुसार तेस्रो पक्ष मूल्याङ्कनको परिपाटी अवलम्बन गरिन्छ भन्ने हो। यही हो चुरो र सारपूर्ण कुरा। यी सबैको ब्रह्माण्ड यति हो। सार चाहिँ सार्वजनिक कार्यको मूल्याङ्कन हो। किन गर्ने त यस्तो भन्दा अब तपाईँलाई हाम्रा सार्वजनिक कार्यलाई सही मार्गदर्शन गर्नलाई नै हो यो, जसले जहाँ गरे पनि अनि त्यहाँ भएको अपसहरूलाई त्यहाँ हटाउने, त्यहाँ जोखिमहरूलाई न्यूनीकरण गर्ने, कमी कमजोरीहरूलाई सुधार गर्ने हो, सुरक्षा साधन के प्रभाव गरी परिचालन गर्ने हो अनि त्यही सार्वजनिक कार्यहरूलाई एउटा व्यवस्थित मर्यादित र जनहितमा बढाउने हो। भनेपछि समग्रतामा दश आधार प्रवर्धन गर्नु नै छ। यही कुराका लागि हामीले यही कुरा यी विभिन्न यी त प्रचलित विधि मात्रै हो, यिनलाई एउटा नाम दिएको मात्रै हो, आखिर गर्ने के हो त जताबाट पनि भने सार्वजनिक कार्यहरू जनहितमा भएका छन् कि छैन, नागरिक हितमा भएकै छैन छैन भनेर लेखाजोखा गर्ने केन्द्रबिन्दु त्यति मात्रै हो र अरूहरू होइन अन्य हिसाबले हामीले अब नाम भनौँला अरू काम पनि भनौँला खालि त्यही मात्रै छैन नि। अब यहाँ सार्वजनिक बहस भनेको छ, अब अहिले त मिडिया माध्यमबाट पनि भइरहेको हुन्छ, अरू कुरा हुन्छ, मूल्याङ्कनका तरिकाहरू त धेरै कुरा छन् होइन। आज मूल्याङ्कन त तपाईँलाई सञ्चार माध्यमकाबाट हुन सक्छ, गुनासो एउटा होइन उजुरी व्यवस्थापनको माध्यमबाट हुन सक्छ, मूल्याङ्कन गर्ने तरिका त्यसमा कुरा त्यसलाई कुन हिसाबले जाने भन्ने तरिकाहरू त विभिन्न हुन सक्छन्। गुनासो राख्ने अथवा आफ्नो आफ्नो पृष्ठपोषणहरू उपलब्ध गराउने, हामीले खुला रूपमा सल्लाह सुझाव मागेका पनि हुन सक्छौँ होइन, हरेक कुरा किसिमका छन्। अनि त्यही सल्लाह सुझाव दिने समन्वय गर्नेलाई पुरस्कारको व्यवस्था गरौँला, विधि त के के छन् के होइन, तर अहिले हाम्रो प्रचलित विधिहरू यी हुन् भनेर गरौँला। यति हो ल म
मैले तपाईहरुलाई यो विषय सक्ने विषय हो र यसमा कसैको केही नबुझेको छ भने अरु दुईटा टपिक्स त हामी पढि पनि सकेका छौं त्यसमा म यसो सम्झाइदिने मात्र हो र यो खण्ड अनि हामी सक्छौं सर यसमा सर यसका नबुझेको भए ल सर औचित्यहरु यसको अलि भनिनु सर औचित्य दश आधार परिवर्तन गरेको भनेको त्यत्रो कुरा बुझेन हाम्रो सार्वजनिक कार्यलाई प्रभावकारी बनाउने हो स्रोत साधन बेसिक्स परिचालन गर्ने हो त्यहाँ आपस गर्ने दश आधार परिवर्तन गर्ने विकृति विसङ्गतिहरूलाई निवारण गर्ने अनि त्यहाँ यसलाई सार्वजनिक कार्यलाई सही मार्गदर्शन गर्ने अनि त्यहाँ जोखिमहरूलाई न्यूनीकरण गर्ने अनि त्यसको निर्दिष्ट लक्ष्य जे छ सार्वजनिक कार्य निर्दिष्ट लक्ष्य तथा उद्देश्य अथवा प्रतिफललाई अधिकतम बनाउने यही नै हो